जीवनका लागि, बाँच्नका लागि, जीविकोपार्जनका लागि, जीवनलाई अगाडि बढाउनको लागि, र त्यो क्रममा हामीले विभिन्न पेसाहरू छनौट गर्छौँ। हुन त चलचित्र पनि नितान्त व्यावसायिक उद्देश्यले अथवा जसरी हामी दोकान चलाउँछौँ, जसरी हामी अन्य विभिन्न पेसा गर्छौँ, यो चलचित्र पनि अथवा हाम्रो कलाकर्म पनि हाम्रो जीवनको लागि गर्छौँ। तर यो पेसामा एउटा के फरक हुने रहेछ भने यसले चाहिँ हामीले अरूका कुरा पनि भन्न पाउने रहेछौँ। यहाँ सबैजना यस्तो एकदमै स्माइलिङ फेस, यस्तो खुसी देख्दाखेरि चाहिँ झन् हुन्छ नि, एकदमै ऊर्जा थपेको छ हामीमा। सो थ्याङ्क यू सो मच भन्न चाहन्छु आज जो पनि आइदिनु भएको छ हाम्रो टिमलाई पनि। अझै अगाडि आउनु, लाइट पऱ्यो। ठिक छ, ठिक छ क्या। कालिङ्ग मन्दिर परिसरमा परिक्रमा गर्दै स्वस्तिमा फाँडका कलाकार प्रकाश सपूत आगामी चैते दसैँमा हामी यसको प्रदर्शन गर्ने मिति चैत्र 22 गते प्रदर्शन मिति पनि हामीले घोषणा गरेर अगाडि बढिसकेका छौँ र अहिले निर्माणको सिलसिलामा हामी बाग्लोमा छौँ र यो चलचित्रको करिब करिब 90% छायाङ्कन बाग्लो जिल्लाकै विभिन्न स्थानमा हामीले गर्दैछौँ र केही प्रतिशत काठमाडौँ र केही प्रतिशत तराईको भागमा पुगेर हामी छायाङ्कन सकाउनेछौँ। र आज हाम्रो बिचमा चर्चित कलाकारहरू सहित हाम्रो टिम हिजो साँझ आइपुगेको छ। म सरस्वती पोलिटेका लागि हाम्रो आज आसन ग्रहणको लामो सिलसिला छैन, त्यसैले यथास्थानमा यहाँहरूले आफ्नो परिचय सम्मानका लागि म अनुरोध गर्छु। हाम्रो कार्यक्रममा बाग्लुङ नगरपालिकाका मेयर वसन्त कुमार श्रेष्ठ उपस्थित हुनुभएको छ, म उहाँलाई सम्मानका लागि आग्रह गर्छु। त्यसै गरी बाग्लुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद सुवेदी प्रयास, उहाँ साहित्य कलामा पनि निकै पारङ्गत हुनुहुन्छ र निकै लामो समयदेखि लेखनमा सक्रिय पनि हुनुहुन्छ। नेत्र प्रसाद सुवेदीज्यू, यहाँलाई पनि हार्दिक सम्मान छ। त्यसै गरी हाम्रो
यो चलचित्र बसन्त गलबन्दी प्रोडक्सन प्रणालीले पहिलोपटक यहाँले थुप्रै म्युजिक भिडियोहरू गलबन्दी प्रोडक्सनले सार्वजनिक गरेको भिडियोलाई अत्यधिक रुचाइदिएकै कारण ठुलो पर्दामा पहिलोपटक हामीले यो चलचित्र मोहन गुदुजीलाई म परिचय र सम्मानका लागि अनुरोध गर्छु। उहाँ चाहिँ पोखरामा घर भएर हाल भारतमा उहाँ ठुलो व्यवसायमा संलग्न हुनुहुन्छ र यसै गरी यो चलचित्रका अर्का कार्यकारी निर्माता जो अस्ट्रेलियामा बसेर नेपालको पहिचान र नेपालको व्यवसायिकलाई अझ ब्रान्डिङ गरेर आफ्नो व्यवसायिक परिचय छविलाई उच्च बनाइराख्नु भएको छ अनुरोध भट्टराईज्यू म कार्यकारी निर्माताको रूपमा हुनुहुन्छ उहाँलाई पनि सम्मान र परिचयका लागि अनुरोध गर्छु। यसै गरी यङ इन्टरप्रेनर नेपालमै बसेर आफ्नै देशमा केही गरौँ भन्ने सोचबाट आजको युवालाई अझै मोटिभेसन अझै प्रेरित गरिरहेका नेन्सी शेरसनलाई म परिचय सम्मानका लागि अनुरोध गर्छु। यसै गरी जसको सिर्जनाबाट नेपाली कथानक चलचित्र बसन्त बन्दैछ र त्यो बसन्त जहाँबाट कथा सुरुवात भयो त्यो यही बागलुङ जिल्ला हो। यो बागलुङ जिल्लाको धम्जाबाट सुरु भएको त्यो कथा फेरि हामी धम्जामै आएर छायाङ्कन निर्माण प्रारम्भ गर्ने गरिकन हामीले यो कार्यक्रम तय गरेका छौँ। त्यसैले बागलुङसँग यसको धेरै अपनत्व धेरै इमोसन धेरै उत्साह धेरै भावनात्मक चिजहरू जोडिएको छ। त्यसैले बागलुङवासीको ज्यादा माया उत्साह प्राप्त हुने अभिलाषा पनि हाम्रो छ। म यसका चलचित्रका लेखक निर्देशक अभिनेता म आयामिक परिचय मैले भन्दै पर्दैन यहाँहरूले चिनिसक्नु भएको छ कलाकार प्रकाश सपुतलाई म परिचय र सम्मानका लागि अनुरोध गर्छु। एउटै चलचित्रमा कलाकारको भूमिका निर्देशकको भूमिका लेखकको भूमिका र अरू सबै व्यवस्थापकीय भूमिकामा पनि उत्तिकै अब्बल देखाइरहनु भएको छ र यो चलचित्रमा अहिले हामीले त्यस्तो कलाकार नायिकालाई प्राप्त गरेका छौँ सहकार्य गर्ने मौका पाएका छौँ गलबन्दी प्रोडक्सन प्रणालीले पहिलो ब्यानरमै जसलाई नेपालको अहिले नम्बर वान नायिकाको रूपमा पनि उपमा दिने गरिन्छ स्वस्तिमा खड्का म परिचय र सम्मानका लागि अनुरोध गर्छु। यहाँको सहभागिताले हाम्रो टिमलाई अझै सबल बनाएको छ र अझै हाम्रो आत्मबल यो चलचित्र सफलता हुनेमा हाम्रो विश्वस्ततालाई अझ भरोसालाई अझ अब्बल बनाएको छ। यसै गरी चलचित्रमा प्रभात पाल ठकुरी जो हालै मात्र सरिमम चलचित्र गरेर त्यसको प्रदर्शन पनि भइसकेको छ प्रभात पाल ठकुरीजी प्रेम आर क्षेत्री क्यारेक्टरको रूपमा देखिँदै हुनुहुन्छ। यसै गरी सपना विश्वकर्माको रूपमा यो फिल्मबाट डेब्यु गर्दै गरेका गलबन्दी प्रोडक्सनको ब्यानरबाट म्युजिक भिडियोबाटै स्थापित भएका कलाकारहरू अहिले नायिकाको रूपमा अब्बल कलाकारको रूपमा स्थापित भइसक्नु भएको छ एउटा क्यारेक्टरबाट र यो चलचित्रबाट डेब्यु गर्दै हुनुहुन्छ सपना विश्वकर्माको भूमिकामा। शिवांशी श्री म परिचय र अनुरोध गर्छु। यसै गरी यो चलचित्रमा जति गम्भीर विषयवस्तु छ सामाजिक कथामा आधारित छ त्यत्तिकै रोमाञ्चक बनाउने विषयवस्तु पनि छ। त्यो रोमाञ्चक बनाउने मान्छेलाई हास्य रसमा दौडाउने बेला बेलामा उतिखेरै गम्भीर मोडमा लैजाने एउटा पात्र छन् सत्यबहादुर मगर र त्यो सत्यबहादुर मगरको भूमिकामा तपाईँहरूले लामो समयदेखि नेपालको टेलिभिजनमा देखिरहनु भएको कमेडी च्याम्पियनहरूमा पनि निकै अर्ग्यानिक हाँस्यरस हाँस्य प्रस्तुति दिएर चर्चामा रहनुभएको खड्क बहादुर पुन नागरिकतामा तर कलाकारितामा खबकुबाट परिचित हाम्रो खबकुजीलाई म परिचय र सम्मानका लागि अनुरोध गर्छु। यसै गरी म परिचय र सम्मानका लागि हाम्रो बसन्त मुख्य क्यारेक्टर हो र यसको आमाको भूमिकामा देखि हुनुहुन्छ उर्मिला लामगाडे दिजु म आसन सम्मानका लागि अनुरोध गर्छु। यसै गरी यो चलचित्रलाई
चलचित्रको दृश्यलाई कैद गर्ने चिज चाहिँ कथालाई जस्ताको जस्तै अथवा त्यसको भाव अनुसार कैद गर्ने क्यारेक्टरको भूमिका महत्त्वपूर्ण हुन्छ र पछिल्लो समयमा धेरै राम्रो चलचित्र छायाङ्कन गर्ने अब्बल परिचय बनाउनु भएको र हामीले नेपालको चलचित्रको खास गरी अर्ग्यानिक कथाहरूमा चाहिँ छायाङ्कन गर्न निकै सफल प्राप्त गरिरहेको र छायाङ्कनमा त्यो बहुआयामिक पहिचान बनाउनु भएको हाम्रो डिओपी सुसन प्रजापति हुनुहुन्छ। हालै मात्र पनि घर जवाई चलचित्र उहाँले त्यही रुकुमको छायाङ्कन भएको चलचित्र हो। अनि म यसै गरी हाम्रो चलचित्रको ब्याकग्राउन्ड म्युजिक स्कोर गर्ने अनि चलचित्रको गीतको म्युजिक संयोजन गर्ने योगेश शाहजीलाई म परिचय र सम्मानका लागि अनुरोध गर्छु। योगेश काजी शाह है यसै गरी म्युजिक संयोजनकै हुनुहुन्छ। हाम्रो लामो समयदेखि सहकारी पनि गरिरहेको छौँ हामी कलबन्दी प्रोडक्सनसँग। सुदीप सागरजीलाई पनि म परिचयका लागि अनुरोध गर्छु। अहिलेको चर्चित म्युजिक एरेन्जरको रूपमा उहाँको परिचय छ। यसै गरी म यो चलचित्र जसले सम्पादन गर्दै हुनुहुन्छ म्युजिक भिडियोबाट लामो समयदेखि कलबन्दी प्रोडक्सन प्रकाश सपोतको प्रोजेक्टमा सम्पादनको रूपमा भूमिका निर्वाह गर्नुभएको र हजारौँ म्युजिक भिडियोमा हामी सानै हुँदाखेरिदेखि नै म्युजिक भिडियो छायाङ्कन गर्दै सम्पादन गर्दै आउनुभएको प्रवीण भट्टजी म परिचयका लागि अनुरोध गर्छु। यसै गरी यसको फोटोग्राफर हुनुहुन्छ हाम्रो केशव पाण्डेजी। उहाँ थुप्रै पोस्ट पेज प्रोफेसनल फोटोग्राफर केशव पाण्डे हाम्रो अफिसियल हुनुहुन्छ र हाम्रो यो चलचित्रको जति छायाङ्कन यसको निर्देशनको टिमको एउटा लिडरसिप हो। त्यो पात्र मैले अलिकति पछाडि चिनाउँ भनेरै सञ्चित गरेर राखेको जसको भूमिका चाहिँ पर्दा पछाडि महत्त्वपूर्ण छ। कम उमेरमा पनि परिपक्व दखलता राख्ने यस चलचित्रका मुख्य सहायक निर्देशक जसको म्युजिक भिडियोहरू अहिले पनि ट्रेन्डिङमा छ सुनिल विक भाइलाई म परिचय र सम्मानका लागि अनुरोध गर्छु। र यो बहुआयामिक भूमिकामा हुनुहुन्छ सुनिलजी। उहाँ अरू व्यवस्थापनमा पनि हुनुहुन्छ हाम्रो सुनिलजी। थुप्रै म्युजिक भिडियोहरू अहिले पनि उहाँको युट्युब ट्रेन्डिङमा छ। निर्देशकीय भूमिकामा उहाँको अब्बलता छ। अहिले यो चलचित्रको मुख्य सहायक निर्देशन गर्दै हुनुहुन्छ। यो सुरुवात हुनसाथ यहाँहरूले गडगडाहट ताली सहित हाम्रो यसको सम्पूर्ण सफलताको लागि यहाँहरूले शुभेच्छा शुभकामना व्यक्त गर्नका लागि अनुरोध गर्छु। खै अब मै त होला नि दिदी किन बसन्त
ल सिन 17 टेप 1 आ त रे आडिस म लार्ज गरे आडि क्यामेरा सिन 17 शॉट 1 टेप 2 एक्शन ओके कट यहाँ उपस्थित सबैजनामा खासमा चाहिँ आज पूजा मात्रै गर्ने भनेर आएको दाइले छोटो भन्नु भन्नुभयो. यहाँहरू सबैजना यस्तो एकदमै स्माइलिङ फेस यस्तो खुसी देख्दाखेरि चाहिँ झन् हुन्छ नि एकदमै ऊर्जा थपेको छ हामीमा. सो थ्याङ्क यू सो मच भन्न चाहन्छु आज जो पनि आइदिनु भएको छ हाम्रो टिमलाई पनि एकदमै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु र थ्याङ्क यू भेरी मच छोटो धन्यवाद दिलदाई दिलदाई दायाँपट्टि र सुनिल बायाँपट्टि भयो भने म सबैभन्दा सेफ सबैभन्दा कन्फिडेन्स फिल गर्छु. थ्याङ्क यू सो मच. यो दुइटा अनुहारलाई म धन्यवाद दिन चाहन्छु. सर्वप्रथम म बसन्त टिमलाई बागलुङमा स्वागत गर्न चाहन्छु. मेरो मेकर्सहरू निर्माताज्यूहरू हुनुहुन्छ, आर्टिस्टज्यूहरू हुनुहुन्छ र टिममा जति पनि हुनुहुन्छ सबैजनालाई म यो बागलुङकै भएको हिसाबले म तपाईँहरूलाई बागलुङमा धेरै धेरै स्वागत गर्न चाहन्छु. पहिलो काम चाहिँ र आज हामीलाई हौसला दिनको लागि हामीलाई माया देखाउनको लागि बागलुङ नगरपालिकाका मेयरज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, विभिन्न यहाँको विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने राजनीतिक क्षेत्रलाई, सामाजिक क्षेत्रलाई, सरकारी क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई पनि म हार्दिक धन्यवाद, स्वागत र आभार व्यक्त गर्न चाहन्छु. कुनै पनि चलचित्रहरू हुन त हामी विभिन्न क्षेत्रमा छौँ, विभिन्न पेसा व्यवसाय गर्छौँ, जीवनका लागि, बाँच्नका लागि, जीविकोपार्जनका लागि, जीवनलाई अगाडि बढाउनको लागि र त्यो क्रममा हामीले विभिन्न पेसाहरू छनौट गर्छौँ. हुन त चलचित्र पनि नितान्त व्यावसायिक उद्देश्यले अथवा जसरी हामी दोकान चलाउँछौँ, जसरी हामी अन्य विभिन्न पेसा गर्छौँ, यो चलचित्र पनि अथवा हाम्रो कलाकर्म पनि हाम्रो जीवनको लागि गर्छौँ. तर यो पेसामा एउटा के फरक हुने रहेछ भने यसले चाहिँ हामीले अरूका कुरा पनि भन्न पाउने रहेछौँ, समाजका कुराहरू पनि देखाउन पाउने रहेछौँ, समाजका गीतहरू मार्फत समाज यस्तो छ है भनेर देखाउन पाउने रहेछौँ, धेरैलाई समेट्न पाउने रहेछौँ, अरूको माया पाउने रहेछौँ. सो व्यावसायिक उद्देश्यले बनाइए पनि, जीवन जिउनका लागि गरिए पनि, जीविकोपार्जनका लागि गरिए पनि, बाँच्नका लागि गरिए पनि, धन कमाउनका लागि गरिए पनि, यो हामीले रोजेको पेसाले चाहिँ अरू धेरैजनाको कुराहरू गर्न मिल्ने, अरू धेरैजनाको आवाज सुनाइदिन मिल्ने, अरू धेरैजनाको मुस्कान थपिदिन मिल्ने, अरू धेरैजनाको आँसुलाई समेट्दिन मिल्ने पेसामा हामी रहेछौँ. त्यसैले मलाई जहिले पनि त्यो कारणले मात्रै मैले यो पेसा छानेकोमा गर्व महसुस हुन्छ र आज पहिलोपटक मलाई चाहिँ मैले त्यो पेसा त्यतिका लागि मात्रै होइन कि आफ्नो गाउँलाई, आफ्नो कथालाई, आफ्नो जिल्लालाई रिप्रेजेन्ट गर्नको लागि पनि त्यो पेसा आज काम आएको छ भन्ने खालको महसुस भएको छ र त्यो महसुसमा यहाँलाई हौसला थप्नको लागि उपस्थित हुनुभएको छ. म तपाईँलाई धन्यवाद दिन चाहन्छु. बसन्तको कथा एक कालिकामा हरेक शनिबार म चाहिँ कालिका आउने जाने गर्थेँ बागलुङमा काम गर्दाखेरि. बागलुङका प्रत्येक गल्लीहरूमा मैले यो बसन्तको कथा टिपेको छु. धम्साको कुनै डाँडाबाट सुरुवात भएर बागलुङ, पोखरा, काठमाडौँ हुँदै जति पनि मेरो यो 10-12 वर्षको यात्रा छ, 15-16 वर्षको यात्रा छ, यो यात्रामा बसन्तको कथा टिपिएको छ. हाम्रो पुस्ता भनेको एकदमै एक किसिमले भाग्यमानी पुस्ता पनि हो कि हामीले हाम्रो समाजलाई, समाजको विकासलाई, समाजको परिवर्तनलाई, समाजको दुःखलाई, समाजको आँसुलाई, युद्धलाई, आन्दोलनलाई, हरेक कुरालाई देख्दै हुर्किन पायौँ. यो अर्थमा चाहिँ अबका आउने पुस्ताले केही देख्न नपाएको कुराहरू हाम्रो पुस्ताले देख्न पायौँ. यो हिसाबले चाहिँ हामीलाई कथा भन्ने मान्छेहरूलाई चाहिँ यस्तो जीवन बाँच्नुको एउटा फाइदा हुने रहेछ कि हामीले विभिन्न कथाहरू टिप्न पाउने रहेछौँ. बागलुङमा छायाङ्कन गरिए पनि यसले यो बागलुङको कल्चरलाई, संस्कृतिलाई, भाकाहरूलाई, बसन्तको बसन्तमा मैले लेखिरहँदाखेरि चाहिँ यहाँको कुनै पनि भाकाहरू यहाँको सबै डाँडा काँडाहरू, मठ मन्दिरहरू मैले समेट्न नसकौँला तर बसन्त मार्फत बागलुङको एउटा म्युजिकल
जुन भेराइटी छ लोक सङ्गीतमा, हामीसँग यानी माया छ, हामीसँग सालैजो छ, हामीसँग भजन छ, हामीसँग पञ्चेबाजा छ, हामीसँग लोकगीत छ, हामीसँग दोहोरी गीत छ, हामीसँग रत्यौली गीत छ, हामीसँग मारुनी गीत छ, यो जुन किसिमको कल्चरल सम्पदा छ हाम्रो बाग्लुङको, यो कुरालाई चाहिँ बसन्तले मजाले रिप्रेजेन्ट गर्नेछ। र हाम्रो समयको कथा हिजो कालिका मन्दिरको उपाध्यक्षज्यूले मेरो स्ट्याटसलाई मेन्सन गर्दै भन्नुभएको थियो, त्यसरी नै हामी जसरी जीवन बाँच्यौँ, जस्तो खालको जीवन बाँच्यौँ, त्यस्तै खालको जीवन बसन्तले प्रेजेन्ट गर्नेछ। म आशा राख्न चाहन्छु मेयरज्यूलाई, सिडिओ साहबलाई, यहाँका विभिन्न राजनीतिक प्रतिनिधिहरूलाई, जसरी तपाईँहरूले हामीलाई स्वागत गर्नुभयो, हामी बाग्लुङको भएको हिसाबले पनि हामीलाई कोअर्डिनेट गर्न सजिलो भयो। तर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अब यो माहौल देखेर, हामीले यहाँ तपाईँहरूको स्वागत देखेर, तपाईँहरूको हार्दिकता देखेर, नेपालका सबै चलचित्रहरू बाग्लुङमा छायाङ्कन गर्नुपर्दो रहेछ यार। त्यहाँका मान्छेहरूले स्वागत गर्दा रहेछन्, त्यहाँका मान्छेले स्वागत गर्दा रहेछन्, त्यहाँका मान्छेले माया देखाउँदा रहेछन् भन्ने खालको म्यासेज जाओस् भन्ने हिसाबले पनि मैले बाग्लुङ छायाङ्कनको लागि, कथा भन्नका लागि मात्र होइन, यो तामझाम पनि एटलिस्ट बाग्लुङमा अर्को चलचित्र छायाङ्कन गर्न आउँदा पनि, अर्को एउटा ठुलो मेकर आउँदा पनि, अझ अहिले त इन्टरनेसनल रूपमा हलिउड बलिउडका चलचित्रहरू नेपालमा छायाङ्कन हुने गर्दछन्, ती कुराहरूले गर्दाखेरि यहाँको रोजगार, यहाँको पर्यटन, यहाँको व्यवसाय, यहाँको होटल व्यवसाय, पर्यटन व्यवसाय फस्टाउँदै जाओस् र त्यसमा केही न केही भूमिका भए पनि हाम्रो होस् भन्ने हिसाबले पनि हाम्रो त्यो इनिसियल, त्यो किसिमको प्रयास हाम्रो हो। यहाँहरूको सहयोगको लागि, साथको लागि धन्यवाद दिन चाहन्छु। र फेरि पनि माया देखाइदिनु भयो पत्रकारज्यूहरू, यहाँको सुरक्षाकर्मीज्यूहरू, कालिका मन्दिरका प्रतिनिधिजीहरू, कुर्मा खटा दाई लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि हामी बाग्लुङमा 20-25 दिन बस्दैछौँ, यहाँको कथा विभिन्न तरिकाले प्रेजेन्ट गर्दैछौँ, यहाँको साथ सहयोग माया उपस्थितिको लागि म अनुरोध गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच, नमस्ते।